दर्शकवृन्द नमस्कार। आज पनि म यहाँहरूसँग अर्को प्रेरणादायी सन्देश लिएर उपस्थित भएको छु। आशा गर्छु यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक परिवर्तन ल्याउनको लागि र सकारात्मक ऊर्जा भर्नको लागि सहयोग पुग्नेछ। दर्शकवृन्द, समुद्र के हो? थोपा थोपाको जोड, ग्रेट वाल अफ चाइना, जो चीनमा रहेको विशाल पर्खाल छ जसलाई हामी चन्द्रमाबाट पनि देख्न सक्छौँ, त्यो पर्खाल आखिर के हो? साना साना इट्टाहरूको जोड, महाभारत जस्तो विशाल ग्रन्थ, आखिर महाभारत के हो? साना साना अक्षरहरूको सङ्गालो। संसारमा हरेक कुराहरू साना साना कुराहरूबाट नै बनेका हुन्छन्। जसरी हजार माइलको यात्रा एक कदमबाट सुरु हुन्छ, त्यस्तै प्रत्येक विशाल सफलताहरू सानो सानो परिश्रम र नियमित अभ्यासको जोड हो। मान्छेहरू किन जहाँको तहीँ रहन्छन्? यो कारणले कि उनीहरू एक पाइलाको महत्त्व भुलेर जम्प मार्ने अर्थात् उफ्रिने दाउ पर्खेर बसिराख्छन्। सफलताको मुख्य सूत्र आफूसँग जे छ, आफू जस्तो छ त्यसैबाट, आफू जहाँ छ त्यहीँबाट आफ्नो लक्ष्यतर्फ कदम चाल्नु हो। यसर्थ सानो काम गर्न आनाकानी गर्नु हुँदैन। झट्ट हेर्दा यो सानो कामले के फरक पार्ला र जस्तो लाग्छ, तर जीवनमा सम्पूर्ण फरक त्यही सानो कुराले पारिरहेको हुन्छ। हुन त पेचकिला सानो नै हुन्छ नि, तर एउटा सिङ्गो विशाल मेसिनमा एउटा फुच्चे पेचकिलाले गहन भूमिका खेलेको हुन्छ। त्यसैले भनिन्छ, हुन त अङ्क एक सानो हुन्छ, तर पनि एक महत्त्वपूर्ण हुन्छ, किनकि एक सुरुवात हो। सानै कामबाट पनि आफ्नो सपनाको लागि यात्रा अगाडि बढाउनुहोस्। एक दिन तपाईँ सफलताको शिखरमा पुग्नुहुनेछ। जीवनमा खुसी गन्तव्यले होइन, गतिशीलताले दिन्छ। यदि गन्तव्यमा पुगेर मात्र खुसी हुन्छु भन्ने हो भने तिम्रो खुसी क्षणै कुनै छ, तर यात्रालाई नै खुसीपूर्ण बनायो भने यसले सम्पूर्ण जिन्दगी सुखमय बनाउँछ। जीवनमा लक्ष्य हुनुपर्छ, तर लक्ष्यमा पुगेपछि मात्र खुसी हुँला भन्नुहुन्न। आफ्नो कर्ममै रमाउन सिकियो भने गन्तव्यमा सजिलै र छिट्टै पुग्न सकिन्छ। पर्वतारोहीहरू प्रत्येक पाइला पाइलामा खतरा र रोमाञ्चका साथ शिखरमा पुग्छन्। यदि शिखरले खुसी दिइरहेको हुँदो हो त उनीहरू शिखरमै बसिरहनु पर्ने नि, तर उनीहरू शिखरबाट तर झर्छन्। यो सम्झेर कि उनीहरूलाई रमाइलो त यात्राले र यात्रामा आइपर्ने प्रत्येक कठिनाई र तिनीहरूको सामनाले पो दिएको रहेछ। प्राय मानिसहरू भन्ने गर्छन्, मेरो अझै खुसी हुने दिन आएको छैन, किनभने मैले अझै एउटा घडेरी किनेको छैन। जब मान्छेले घडेरी किन्छ अनि भन्छ, कहाँ खुसी हुने दिन आएको छ र, जग थापेपछि पो म खुसी हुन्छु। जग पनि थाप्यो घरको, जब जग थापिन्छ अनि मान्छेले भन्छ, कहाँ खुसी हुने दिन आएको छ र, एक तला थपेपछि पो खुसी होला। जब एक तला थपिन्छ अनि फेरि मान्छेले भन्छ, कहाँ खुसी हुने दिन आएको छ र, छोरा जन्मिएपछि पो खुसी हुन्छु। छोरा पनि जन्मियो अनि फेरि मान्छेले भन्छ, कहाँ खुसी हुने दिन आएको छ र, छोरोको बिहे गरेपछि पो खुसी हुन्छ। त दर्शकवृन्द, यही क्रममा मान्छेहरू आफ्नो खुसीलाई भोलिको लागि साँझ्दा साँझ्दै मान्छे चिहानमा पुगेको थाहा पाउँदैन। यसर्थ जे काम गर्नुहुन्छ त्यसमै रमाउनुहोस्, डुब्नुहोस्, भिज्नुहोस्। खुसी हुनका लागि कहिल्यै भोलि नपर्खिनुहोस्। प्रत्येक पलहरू कुपन जस्तै हुन्, तिनीहरूको समयमै नगद भुक्तानी लिनुहोस्, किनकि भोलि डेट एक्सपायर हुनसक्छ कुपनको। जीवन यात्रा हो, यात्राका क्रममा भेटिने शत्रु, मित्र, आफन्त हरेकलाई स्वीकार्नुहोस्। जब कुनै कुरा स्वीकार गरिन्छ नि, त्यसलाई सजिलै आफ्नो अधीनमा राख्न सकिन्छ। संसार प्रतिभाशाली गरिब मान्छेहरूले भरिएको छ, यो भनाई मलाई बहुतै मनपर्छ। हामी देख्न सक्छौँ, मिठो स्वर भएका धेरैजसो व्यक्तिहरू कहिल्यै म गायक बन्न सक्छु भनेर सोच्दैनन्। उनीहरू आफ्नो क्षमता यत्तिकै बाथरुम सिङ्गर बनेर खेर फाल्छन्। राम्रो अनुहार र राम्रो आवाज हुने धेरैजसो व्यक्तिहरू कहिल्यै आफू टेलिभिजन प्रस्तोता बन्न सक्छु भनेर विश्वास गर्दैनन् र जिन्दगीभरि सामान्य व्यक्ति बनेर जीवन व्यतीत गर्छन्। वास्तवमा मान्छे सफल हुनका लागि प्रतिभा र खुबी भएर मात्र हुँदो रहेन रहेछ, उसले आफ्नो प्रतिभाको व्यापार गर्न पनि जान्नु पर्दो रहेछ। अर्को कुरा,
प्रतिभासँगै मान्छेमा निरन्तरता लगन अनुशासन र मेहनत पनि हुन आवश्यक हुन्छ। मानौ कुनै व्यक्तिसँग राम्रो फुटबल खेल्ने क्षमता छ तर उसमा धैर्यता अनुशासन र मेहनत छैन भने ऊ कदापि राम्रो खेलाडी बन्न सक्दैन। बरु उसलाई ऊभन्दा कम प्रतिभाशाली र बढी मेहनती व्यक्तिले सजिलै पछि पारिदिन सक्छ। सारांशमा भन्नुपर्दा मान्छेहरू क्षमता नभएर होइन आफ्नो क्षमतालाई नचिनेर असफल भइरहेका हुन्छन्। कतिपय आफ्नो क्षमतालाई चिन्नेहरू पनि धैर्यता र अनुशासन नभएको हुनाले अगाडि बढ्न सक्दैनन्। बिउ उम्रिनका लागि बिउ माटो पानी र मलको सम्पर्कमा आउनुपर्छ। माटो पानी र मलले मात्र बिउभित्र लुकेर बसेको अङ्कुरलाई बाहिर निस्किन मद्दत गर्छ। यदि बिउलाई यत्तिकै बाकसमा बन्द गरेर सुक्खा ठाउँमा राखियो भने के हुन्छ? आफूभित्र विशाल रुख हुँदाहुँदै पनि त्यो बिउ बिउमै सीमित हुनुपर्छ। यसैलाई भनिन्छ सङ्गत गुनाको फल। यदि हामीहरू राम्रो मान्छेको सङ्गत गर्छौँ, आफूलाई प्रेरणा दिने व्यक्तिहरूको सङ्गत गर्छौँ भने हामीभित्रको राम्रो रुखको अङ्कुरण हुन्छ। त्यस्तै नराम्रो व्यक्तिको सङ्गत गर्ने हो भने नराम्रो अङ्कुरको। दियो तब मात्रै जल्न सक्छ जब उसले पहिल्यै जलिसकेको दियोसँग जोडिने हिम्मत गर्छ। सफल व्यक्तिहरूको सङ्गतले हामीलाई आफ्नो क्षमता चिन्न र आफूभित्र पनि प्रतिभा छ भन्ने कुराको बोध गराउँछ। भनिन्छ तिमी कस्तो छौ भनेर थाहा पाउन तिमी कस्ता साथीहरूसँग सङ्गत गर्छौ भन्ने कुरा हेरे पुग्छ। तिमीले सङ्गत गर्ने पाँचजना साथीहरूको औसत हौ। यसर्थ जीवनमा प्रगति गर्नु छ भने आफूभन्दा मेहनती, आफूभन्दा सफल, आफूभन्दा भिजिनरी व्यक्तिको सङ्गत गर्नुपर्छ। नराम्रा दुर्व्यसनी व्यक्तिहरूको सङ्गतले हामीभित्रको नराम्रो पक्षलाई नै हुर्किन सहयोग गरिरहेको हुन्छ। मानिस संवेदनशील प्राणी हो। हामीहरू जे कुरा खान्छौँ, जे लगाउँछौँ, जस्तो कुरा सुन्छौँ, जे हेर्छौँ र जे पढ्छौँ त्यसैबाट हामी सजिलै प्रभावित हुन्छौँ। हाम्रा इन्द्रियहरूले जुन कुरा ग्रहण गर्छन् त्यसैको आधारमा हाम्रो सोचको निर्माण हुन्छ। हाम्रो सोचकै आधारमा हामीले गर्ने काम र व्यवहार भर पर्छ। त्यस्तै हाम्रो सफलता हाम्रो व्यवहार र प्रतिक्रियामा भर पर्छ। यसर्थ सफल हुनको लागि राम्रो व्यवहार र उपयुक्त प्रतिक्रिया गर्न जान्नु पर्यो। व्यवहार र प्रतिक्रिया उपयुक्त हुनका लागि सोच राम्रो हुनु पर्यो र सोच राम्रो हुनका लागि हाम्रा इन्द्रियहरूले ग्रहण गर्ने कुरा राम्रो हुनु पर्यो। जस्तै हामीले धुम्रपान मद्यपान गर्छौँ भने हाम्रो सोच खराब हुन्छ, सोच खराब भएपछि व्यवहार खराब हुन्छ, व्यवहार खराब भएपछि हामी असफल हुन्छौँ। अर्को उदाहरण लिउँ। यदि कसैले हामीलाई तिमी बर्बाद भयो भनेर भनिदियो भने हाम्रो सोच कमजोर भइदिन्छ अनि व्यवहार कमजोर हुन्छ अनि हामी असफल हुन्छौँ। यसर्थ जीवनमा सुखी र सफल हुनका लागि राम्रो खाऊँ, राम्रो लगाऊँ, राम्रो बोलौँ, राम्रो सुनौँ, राम्रो हेरौँ, राम्रो पढौँ र राम्रा व्यक्तिहरूको सङ्गत गरौँ। सन् 1954 भन्दा अगाडि मानिसहरू विश्वास गर्दथे कि एक माइलको यात्रा 4 मिनटभन्दा कम समयमा कदापि पार गर्न सकिँदैन। यही धारणाको कारण कसैले पनि 4 मिनटभन्दा कम समयमा 1 माइल दौडिएर पार गर्न सकेका थिएनन्। तर सन् 1954 धावक रबर्ट ब्यानिस्टरले 1 माइलको दूरी जब 4 मिनटभन्दा कम समयमै दौडिएर देखाइदिए अनि त मान्छेहरूको धारणा नै परिवर्तन भयो। हालसम्म उक्त रेकर्ड 20,000 भन्दा धेरै धावकहरूले तोडिसकेका छन्। आखिर यो किन भयो त? सन् 1954 भन्दा अगाडि के कुराले रोकेको थियो मान्छेहरूलाई? मात्र उनीहरूको धारणाले अथवा बिलिफ सिस्टमले। सन् 1903 भन्दा अगाडि मानिसहरू विश्वास गर्दथे कि आकाशमा कुनै पनि यन्त्र उड्न सक्दैन किनकि आकाश चराहरू उड्नका लागि मात्रै बनाइएको हो। जब राइट दाजुभाइले हवाईजहाज बनाएर देखाइदिए अनि त के चाहियो? अहिले कति हवाईजहाज बने भएन भनेर अहिले त आकाशमा पनि ट्राफिक जाम रे। मानिसलाई प्रगति गर्न र नयाँ रेकर्ड बनाउन उसैको धारणा र बिलिफ सिस्टमले रोकेको हुन्छ। त्यसैले दर्शकवृन्द, सधैँ म गर्न सक्छु भनेर आफ्नो क्षमतालाई विश्वास गर्नुहोस् र आफ्नो जीवनमा अगाडि बढ्नुहोस्। अवश्य तपाईँ सफलताको शिखरसम्म पुग्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने आफ्ना साथीहरूसँग सेयर गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। धन्यवाद।